नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अपेक्षा ढुङ्गाना। नमस्कार, म ज्योति पौडेल। समाचारको सुरुमा मुख्य समाचार। दलहरूले महिलामाथि व्यापक विभेद गरेको प्रमुख निर्वाचन आयुक्त थपलियाको आरोप। हालै सम्पन्न निर्वाचनमा कम उम्मेद्वार उठाएको टिप्पणी। प्रधान न्यायाधीश जबरा उपरको महाअभियोग प्रस्ताव निष्क्रिय नहुने, संसद सचिवालयको पत्र तत्काल कार्यान्वयन नगर्न सर्वोच्च अदालतको अन्तरिम आदेश। भ्रष्टाचार नियन्त्रण कार्य चुनौतीपूर्ण बन्दै गएको प्रधानमन्त्री देउवाको भनाई। नियन्त्रणका लागि अख्तियार तत्पर रहेको प्रमुख आयुक्त राईको प्रतिबद्धता। चीन र साउदी अरब बीच रणनीतिक तथा व्यावसायिक सम्झौता। खाडी क्षेत्रमा बढेको चिनिया प्रभुत्व अमेरिकाका लागि चिन्ताको विषय बन्ने विश्लेषण। र नेपालको फिफा महिला वरियता यथावत 103औं स्थानमा कायम। एसियाली राष्ट्रको वरियतामा भने 21औं स्थानमा कायम। सगरमाथा प्राइम समाचार अब विस्तारमा। राजनैतिक दलहरूले प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा उम्मेद्वारी दिने काममा महिलाहरूमाथि व्यापक विभेद गरेको तथ्य बाहिर आएको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले राजनैतिक दलहरूले हालै सम्पन्न प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा उम्मेद्वारी दिने काममा महिलाहरूमाथि ठूलो विभेद गरेको बताउनु भएको हो। निर्वाचन आयोगले आज काठमाडौँमा आयोजना गरेको निर्वाचन व्यवस्थापनमा लैङ्गिकता र समावेशिता विषयक समीक्षा एवं अन्तर्क्रिया कार्यक्रममा उहाँले प्रतिनिधि सभा निर्वाचनमा प्रत्यक्षतर्फ महिलाहरूलाई 10% उम्मेद्वार पनि नबनाएर राजनैतिक दलहरूले महिलाहरूमाथि राजनैतिक हिंसा गरेको आरोप समेत लगाउनुभयो। राजनीतिक दलहरूबाट म स्थानीय तहको तपाईलाई उदाहरणको रूपमा उल्लेख गरौँ। साँच्चै भन्नुहुन्छ भने कोटा पुर्याउनको निम्ति मात्रै स्थानीय तहमा पनि उम्मेदवारी दिइयो। तोकिएको छ नि त, कोटा त पुर्याउनु पर्ने हुन्छ। र निर्वाचन आयोगले स्थानीय तहको प्रमुख वा उपप्रमुख पदमा दुईटैमा उम्मेदवारी दिएमा एउटा महिला अनिवार्य भनेर कानुनले भनौँ। तर हामीले के भन्यौँ भने यदि एउटा मात्रै दिइन्छ भने त्यो महिला नै हुनुपर्दछ भन्ने कुरालाई अवज्ञा गरियो। त्यसकारण कोटा पुर्याउन पनि अलिकति छलकपटै गरेर के जसरी हुन्छ हेर्दाखेरि चाहिँ गरे जस्तो देखिने, तर यथार्थमा उम्मेदवारीमा त्यो स्थिति सिर्जना नहुने अवस्थाले पनि यो महिला हिंसाको अवस्था सिर्जना गरेको छ। यसलाई त्यो दृष्टिकोणबाट हेर्नुपर्छ भन्ने लाग्छ। एउटा लैङ्गिक हिंसा विरुद्धको अभियानमा आयोगको एकबद्धता छ। प्रमुख निर्वाचन आयुक्त थपलियाले निर्वाचन सम्बन्धी कानुन भन्ने अन्य देशको तुलनामा लैङ्गिक तथा समावेशी रहेको स्मरण गराउनुभयो। निर्वाचनमा महिला हिंसा भयो भनेर कुनै पनि उजुरी नपरेको निर्वाचन आयोगले जनाएको छ। कार्यक्रममा काठमाडौँ क्षेत्र नम्बर 2 प्रतिनिधि सभामा निर्वाचित राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सबिता गौतमले महिलाहरूलाई नेतृत्वदायी भूमिकामा ल्याउनका लागि पहल गर्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। व्यक्तिगत रूपमा चुनावी कार्यक्रमहरूमा जाँदै गर्दाखेरि मैले त्यस्तो खालको असमानता र विभेदका कुराहरू खासै भोग्नु परेन। त्यो एउटा अनुभवको कुराहरू भयो। र पार्टीको तर्फबाट चाहिँ हामीले योपालिको निर्वाचनमा सकेसम्म धेरै महिला उम्मेदवारहरूलाई चाहिँ एउटा उम्मेदवारी दिनको लागि हामीले एउटा हौसला प्रदान गर्ने तरिकाले पार्टीभित्र एउटा माहौल बनाइरहेका थियौँ। तर जति बनाउँदाखेरि पनि महिला साथीहरू त्यसरी खुलेर म उम्मेदवार बन्छु भन्ने खालको आत्मविश्वास सहित आएको चाहिँ हामीले धेरै पाएनौँ। आएको जतिलाई चाहिँ हामीले एकदमै धेरै हौसला दिएका थियौँ। त्यो हेर्दाखेरि समाजबाटै महिलाहरू चाहिँ म नेतृत्व लिन सक्छु, समाजलाई एउटा नेतृत्व दिन सक्छु भन्ने खालको समाजले नै एउटा खालको ग्रुपिङ नगरेको हो कि जस्तोको मलाई महसुस भयो। सांसद गौतमले महिलाहरूलाई मुलुकको नेतृत्वमा पुर्याउनका लागि हौसला दिनुपर्ने आवश्यकता रहेको समेत बताउनुभयो।
निर्वाचनको मतगणना सकिएसँगै नयाँ सरकार गठनको दौडधुप तीव्र भएको छ। खास गरी प्रमुख राजनैतिक दलहरू आफ्नो नेतृत्वमा सरकार बनाउने गरी हिसाब किताबमा जुटेका छन्। आपसी भेटघाट, छलफल र वार्ता बढेका छन्। कुल 275 जना सांसदमा प्रत्यक्षबाट 165 जना निर्वाचित भइसकेका छन् भने समानुपातिक निर्वाचन प्रणालीबाट 110 जनाको नाम राजनैतिक दलहरूले शनिबारसम्ममा बुझाइसक्नेछन्। यो सँगै नयाँ सरकारको नेतृत्व कसले गर्ला, कुन दल मिलेर सरकार बन्छ भन्ने आम चासो पनि बढ्दै गएको छ। यस पटकको संसदमा 12वटा राजनैतिक दलहरूको प्रतिनिधित्व भएको छ भने 5 जना स्वतन्त्र सांसदहरूले पनि चुनाव जितेका छन्। यसरी हेर्दा नयाँ सरकार बनाउनका लागि धेरै चुनौतीहरू देखिएको छ। एक रिपोर्ट। संसदमा नेपाली कांग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, जनता समाजवादी पार्टी, जनमत पार्टी, नेकपा एकीकृत समाजवादी पार्टी, नागरिक उन्मुक्ति पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी, राष्ट्रिय जनमोर्चा र नेपाल मजदुर किसान पार्टी गरी 12वटा राजनीतिक दलको प्रतिनिधित्व भएको छ। 5 जना स्वतन्त्र सांसदहरूले जितेका छन्। समानुपातिकको सीट बाँडफाँडलाई हेर्दा प्रत्यक्षमा 57 सीट जितेको नेपाली कांग्रेसले समानुपातिकमा 32 सीट ल्याएको छ। कांग्रेसको कुल सांसद 89 हुनेछन्। त्यस्तै नेकपा एमालेको प्रत्यक्षमा 44 र समानुपातिकमा 34 गरी 78 सीट पुगेको छ। नेकपा माओवादी केन्द्रको 18 सीट प्रत्यक्ष र 14 सीट समानुपातिक गरी 32 जना छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले प्रत्यक्षमा 7 सीट हात पारेको छ। उसले समानुपातिकमा 13 थपेर 20 सीट प्राप्त गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रत्यक्षमा 7 र समानुपातिकमा 7 गरी 14 सीट, जसपाले प्रत्यक्षमा 7 र समानुपातिकमा 5 गरी 12 सीट र जनमतले प्रत्यक्षमा 1 र समानुपातिकमा 5 गरी जम्मा 6 सीट हात पारेको छ। यिनै 7 पार्टीले थ्रेसहोल्ड कटाएका छन् र राष्ट्रिय पार्टीको मान्यता पनि पाएका छन्। अन्य 5 पार्टीले थ्रेसहोल्ड कटाउन सकेनन्। समानुपातिकबाट सीट नपाए पनि नेकपा एकीकृत समाजवादीको 10 सीट, नागरिक उन्मुक्ति पार्टीको 3 सीट, लोकतान्त्रिक समाजवादी पार्टीको 4 सीट, राष्ट्रिय जनमोर्चाको 1 सीट, नेपाल मजदुर किसान पार्टीको 1 सीट र स्वतन्त्र सांसदहरू 5 सीटको संख्यामा रहेका छन्। संसदको अङ्कगणित हेर्दा सांसदको सबैभन्दा ठूलो दल नेपाली कांग्रेस बनेको छ। कांग्रेसको कुल सीट संख्या 89 रहेको छ। स्वाभाविक रूपमा संसदको पहिलो ठूलो दलले सरकारको दाबी गर्नेछ। आफ्नो नेतृत्वमा सरकार बनाउन पहल कदमी लिनेछ। त्यसो त विगतमा सत्तारूढ गठबन्धनमा आबद्ध दलहरू गठबन्धन बनाएर नै निर्वाचनमा गएका हुन् र निर्वाचनपछि पनि गठबन्धनकै सरकार बनाउने प्रतिबद्धता व्यक्त गरिसकेका छन्। सोमबार मात्र गठबन्धनको बैठक बसेर गठबन्धनलाई निरन्तरता दिने सहमति समेत भइसकेको अवस्थामा पुनः सरकार गठबन्धनकै हुन सक्ने अनुमान गर्न सकिन्छ। यद्यपि यसो हुँदा पनि गठबन्धनलाई सहज बहुमत पुग्दैन। नागरिक उन्मुक्ति पार्टीले सरकारमा सहभागी हुने बताएको छ। आज अपराह्न काठमाडौँमा बसेको पार्टीको सचिवालय बैठकले रेशमलाल चौधरी लगायतका जेलमा रहेका नेता कार्यकर्ताहरूलाई रिहाई गरे सरकारमा सहभागी हुन सकिने निर्णय गरेको हो। पार्टीका नेता चौधरी लगायतलाई जेलबाट रिहाई गरे आफूहरू सरकारमा सहभागी भई राष्ट्र निर्माणको अभियानमा सहभागी हुने निर्णय गरिएको पार्टीका महासचिव रतन थापाले जानकारी दिनुभयो। पार्टीका अध्यक्ष रञ्जिता श्रेष्ठ सहित नागरिक उन्मुक्ति पार्टीले प्रतिनिधि सभा प्रत्यक्षतर्फ 3 सीटमा विजय हासिल गरेको छ। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्दले मंसिर 4 गतेको निर्वाचनले जनताको रूपान्तरण र परिवर्तन चाहेको कुरा स्पष्ट पारेको बताउनु भएको छ। कपिलवस्तुमा भएको एक साक्षात्कार कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो। उहाँले नेपालका संसदवादी दलहरूले जनचाहना अनुरूप काम गर्न नखोजेको स्पष्ट भएको पनि बताउनुभयो। महासचिव चन्दले विक्रम सम्वत 2007 सालदेखिका आन्दोलनहरू, एकीकृत क्रान्ति, जनयुद्ध सारा चीजलाई नयाँ सिराबाट
नयाँ आधारबाट विश्लेषण गर्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। उहाँले देशलाई वास्तविक रूपान्तरणतिर लैजानुपर्ने बेला भएको बताउनुभयो। महासचिव चन्दले अहिलेको संसदीय व्यवस्था आधारभूत रूपले जनताको निम्ति हितकार नभएको उल्लेख गर्दै अहिलेको संसदीय व्यवस्था संकटग्रस्त र असफल साबित भइसकेको दावी गर्नुभयो। उहाँले नेपालमा जनताले चाहेको परिवर्तनका बारेमा बहस गर्न आवश्यक रहेको पनि बताउनुभयो। जुनसुकै दल आउँदाखेरि पनि या जुनसुकै गठबन्धनले बहुमत पाउँदाखेरि पनि जनताका आधारभूत विषयहरू, राज्यको स्वाधीनताको विषय नेतृत्व गर्न चाहिँ त्यसलाई चाहिँ अगाडि बढाउन चाहिँ सकेनन्। त्यसकारण गम्भीर ढङ्गले सोच्नुपर्छ भन्ने एउटा सन्देश जनताले दिएको अनुभूति हामीले गरेका छौँ। अर्थात् यो चुनावले अझै के कुरा साबित गर्यो भने नेपाली जनतामा एउटा ठुलो उकुस मुकुस उथलपुथल छ। जनताले एउटा रूपान्तरण, परिवर्तन, स्वाधीनता, शान्ति, समृद्धि चाहेका छन्। तर नेपालका संसदवादी दलहरू त्यसको नेतृत्व गर्नको लागि सक्षम देखिएनन् भन्ने सन्देश जनताले दिएका छन्। त्यसैले हाम्रो पार्टीको अपिल छ कि नेपालमा 7 सालदेखि यताका सम्पूर्ण जनताका विद्रोहहरू, आन्दोलनहरू, क्रान्तिहरू, जनयुद्ध, एकीकृत जनक्रान्ति सारा चिजलाई एकचोटि फेरि नयाँ सिराबाट, नयाँ आधारबाट होइन विश्लेषण गर्नुपर्ने र निष्कर्ष निकाल्नुपर्ने बेला भएको छ। महासचिव चन्दले नेपालमा एकीकृत जनक्रान्तिको आवश्यकता रहेको पनि बताउनुभयो। पछिल्लो समय मुलुकको आर्थिक अवस्था निकै कमजोर भएका बेला राज्यले आर्थिक स्थिति बलियो बनाउनका लागि विशेष नीति ल्याउन आवश्यक भएको पनि बताउनुभयो। नेपाल कम्युनिस्ट पार्टी बहुमतका संयोजक धर्मेन्द्र वास्तोलाले वर्तमान राज्य प्रणाली रहिराखे कम्युनिस्टको नाममा भोट थाप्नेहरू नामित भएर जाने बताउनु भएको छ। आज काठमाडौँमा आयोजित नेपाली कम्युनिस्ट आन्दोलनको आगामी दिशा विषयक अन्तर्क्रियामा संयोजक वास्तोलाले संसदवादी कम्युनिस्ट पार्टीहरू नीति र सिद्धान्तविहीन भएको बताउनु भएको हो। उहाँले संसदवादी दलहरू कम्युनिस्टको नाममा विकृत र भ्रष्ट भएको भन्दै उनीहरू जनताको पक्षमा नरहेको बताउनुभयो। उहाँले निर्वाचनमा संलग्न कम्युनिस्ट पार्टीका नेताहरूलाई नातावाद, कृपावाद, भ्रष्टाचार र तस्करीको आरोप लाग्ने गरेको भन्दै कम्युनिस्ट पार्टीहरूलाई जनताले कारबाही गरेको बताउनुभयो। संसदवादी कम्युनिस्ट पार्टीहरूले समाजवादी राज्य प्रणाली नचाहेको उहाँले दावी गर्नुभयो। उहाँले साम्राज्यवादी शक्तिहरूले नेकपा एमाले र नेकपा माओवादी केन्द्रलाई निर्वाचनबाट परास्त गरेको बताउनुभयो। संयोजक वास्तोलाले निर्वाचनबाट नयाँ शक्तिहरूको उदयको नाटक देखाइएको टिप्पणी गर्नुभयो। नयाँ शक्तिहरूसँग कुनै नीति र कार्यक्रम नभएको भन्दै उहाँले जनताको भावनासँग खेलेर तथाकथित विकल्पको रूपमा देखाउने कोसिस गरिएको उल्लेख गर्नुभयो। उहाँले कम्युनिस्ट पार्टीहरू एकताबद्ध हुनुपर्नेमा जोड दिनुभयो। सशक्त प्रकारको कम्युनिस्ट आन्दोलन निर्माण गर्न क्रान्तिकारी कार्यदिशा बनाउनु आवश्यक रहेको उहाँले बताउनुभयो। सर्वोच्च अदालतले निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको निलम्बन निष्प्रभावी हुने भनी संसद महासचिवले दिएको पत्र तत्काल कार्यान्वयन नगर्नु भनी अन्तरिम आदेश जारी गरेको छ। संसद सचिवालयका महासचिवले दिएको पत्रमा कानुनी आधारको अभाव रहेको भन्दै कार्यान्वयन नगर्न सर्वोच्चले आदेश दिएको हो। सर्वोच्च अदालतले निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्ध लागेको महाअभियोग प्रस्ताव निष्क्रिय भएको भन्दै संसद महासचिव भरतराज गौतमले दिएको पत्र तत्काल कार्यान्वयन नगराउनु भनी अन्तरिम आदेश जारी गरेको छ। शुक्रबार अदालतको संवैधानिक इजलासले संविधानले संसद सचिवालयका महासचिवलाई यसरी पत्र लेख्ने अधिकार नदिएको भन्दै उक्त पत्र तत्काल कार्यान्वयन नगराउनु भन्दै आदेश दिएको हो। यसमा अन्तरिम आदेश जारी गरी पाऊँ भन्ने निवेदन मागका सम्बन्धमा विचार गर्दा रिट निवेदनमा प्रतिनिधि सभाको निरपेक्ष अधिकारमाथि अनुचित बन्देज लगाउँदै प्रत्यक्ष महासचिवले महाभियोग प्रस्तावलाई निष्क्रिय पार्ने प्रवृत्त धारणा तथा कलुषित मनसाय राखी 2079/8/21 गतेको पत्रको कानुनी तथा संवैधानिक आधार नरहेको तथा क्षेत्राधिकारको समेत अभाव रहेको भनी जिकिर लिएको देखियो। उल्लेखित महाभियोग सम्बन्धी कारबाहीका सन्दर्भमा सङ्घीय संसद प्रतिनिधि सभाको महाभियोग सिफारिस समितिले अर्को प्रतिनिधि सभाको बैठकमा पेश गरी टुङ्गो लगाउनु पर्ने भनी उल्लेख गरी सम्माननीय सभामुख समक्ष पेश भएको देखिन्छ।
तत्पश्चात प्रतिनिधि सभाबाट कुनै कारबाही भएको भन्ने तथ्य खुल्न आएको पाइएन। तर महासचिवले मिति 2079/8/21मा लेखेको विवादित पत्रमा सम्माननीय प्रधान न्यायाधीश श्री चोलेन्द्र शमशेर जबराले कार्य सम्पादन गर्न नपाउने भन्ने बेहोराको पत्र समेत निष्प्रभावी भएको भनी उल्लेख भएको पाइयो। तर पत्रमा निष्प्रभावी हुनुको कानुनी आधार भने खुल्न आएको देखिँदैन। कामु प्रधान न्यायाधीश हरेकृष्ण कार्की सहित न्यायाधीशहरू विश्वम्भर प्रसाद श्रेष्ठ, ईश्वर प्रसाद खतिवडा, डाक्टर आनन्द मोहन भट्टराई र अनिल कुमार सिंहको इजलासले महासचिव गौतमको पत्र कार्यान्वयन नगर्नु भनी आदेश दिएको हो। सर्वोच्चको यो आदेशसँगै अब निलम्बित प्रधान न्यायाधीश राणा सर्वोच्च फर्कन नसक्ने कानुन व्यवसायको दाबी छ। सर्वोच्च अदालतले रिट निवेदनको सुनवाई गर्दै के भन्यो भने यो चाहिँ जुन महासचिवको जुन पत्र हो यो यसको कुनै कानुनी आधार छैन, कुनै यसको संवैधानिक आधार छैन, यो अधिकार क्षेत्र विहीन छ, उनले आफ्नो अधिकार क्षेत्रलाई नाघेर गरेका छन्। त्यसनिम्ति के हो भने यो पत्रले कानुनी मान्यता प्राप्त गर्न सक्दैन, यो पत्रको कार्यान्वयन हुन पनि सक्दैन। त्यसकारण अहिले यो मुद्दाको अन्तिम टुङ्गो नलागेसम्म यो पत्रलाई कार्यान्वयन नगर्नु भनेर आज सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गरेको छ। र यसबाट अब के भयो भने चोलेन्द्र शमशेर राणाको यो चाहिँ च्याप्टर जुन हो त्यो क्लोज भयो। गत मङ्सिर 21 गते सङ्घीय संसदका महासचिव भरत गौतमले महाअभियोग प्रस्ताव निष्प्रभावी भएको पत्र दिएसँगै राणा सर्वोच्च फर्कने तयारीमा थिए। 2078 साल फागुन 1 गते सत्तारूढ दलका सांसदहरूले महाअभियोग प्रस्ताव दर्ता गरेपछि जबरा निलम्बनमा परेका थिए। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सन्तोष चन्दका साथमा अमृत ढकाल, काठमाडौँ। खानेपानी मन्त्री उमाकान्त चौधरीले अस्थायी रूपमा भए पनि काठमाडौँवासीलाई 12 महिना नै पानी खुवाउने प्रतिबद्धता जनाउनु भएको छ। आज मेलम्चीको पानी पुनः वितरण कार्यक्रममा सहभागी हुँदै मन्त्री चौधरीले काठमाडौँवासीलाई अस्थायी रूपमा भए पनि पानी खुवाउने प्रतिबद्धता जनाउनु भएको हो। उहाँले मेलम्चीको पानीको दीर्घकालीन रूपमा स्थायी समस्या समाधानका लागि एडिबीले पहिलो प्रतिवेदन बुझाइसकेको र दोस्रो प्रतिवेदन बुझाउने चरणमा रहेको जानकारी दिँदै मेलम्ची खानेपानीका संरचनाको सुरक्षा गर्दै स्थायी समाधान खोज्नेतर्फ सरकार लागेको बताउनुभयो। मन्त्री चौधरीले विज्ञहरूले दिएको सुझाव र एडिबीले दिएको प्रतिवेदनलाई कार्यान्वयन गरेको खण्डमा 12 मास काठमाडौँवासीलाई पानी खुवाउन सकिने बताउनु भएको छ। उहाँले काठमाडौँवासीलाई बारम्बार मेलम्चीकै पानीको लागि फर्किनुपर्ने बाध्यता हटाउनको लागि सरकारले मेलम्चीको विकल्पको रूपमा यस वर्ष वर्षातको बेलामा बागमतीको पानी ल्याएर मेलम्चीकै ट्रिटमेन्ट प्लान्टमा जम्मा गरिएको एङ्ग्री र लार्केको योजना पनि अध्ययन गरी अघि बढाइएको, साथै सिस्नेरी र ठोस्ने खोलाको कार्ययोजना बनिसकेको र काम पनि भइरहेको बताउनुभयो। उहाँले काठमाडौँवासीलाई 12 महिना खानेपानी खुवाउन महादेव खोलाको पनि विकल्पमा काम भइरहेको बताउनुभयो। 12 मास अस्थायी रूपमा भए पनि मेलम्चीको पानी काठमाडौँ उपत्यकावासीलाई खुवाउँछु भनेर तपाईहरूलाई विश्वास दिलाउन चाहन्छु। र यसको दीर्घकालीन रूपमा स्थायी समस्या समाधानका लागि एडिबीले पहिलो प्रतिवेदन बुझाइसकेको छ र दोस्रो प्रतिवेदन बुझाउने क्रममा छ र माथिको जो ल्यान्डस्लाइड भएको छ र त्यसको कसरी रोकथाम गर्ने र हाम्रो त्यहाँ हेडवर्क्सको संरचनाहरूलाई कसरी सुरक्षित गर्ने र कसरी 12 मास पानी ल्याउने स्थायी रूपमै समस्या समाधानका लागि एडिबी को दोस्रो रिपोर्ट आउने क्रममा छ। मलाई लाग्छ तुरुन्त आउँदैछ। मन्त्री चौधरीले आगामी दिनमा काठमाडौँमा पानी व्यवस्थापन गर्न अन्य ठाउँको विकल्प दिन सके काठमाडौँवासीले कसैको मुख हेर्न नपर्ने बताउनुभयो। उहाँले अबदेखि 12 महिना नै काठमाडौँवासीले मेलम्चीको पानी पिउन सक्ने पनि बताउनुभयो। करिब 6 महिनापछि आजबाट मेलम्चीको पानी पुनः काठमाडौँ उपत्यकामा वितरण गर्न सुरु गरिएको छ। काठमाडौँ उपत्यका खानेपानी लिमिटेड आयोजना कार्यान्वयन निर्देशनालयले नयाँ निर्माण गरेको भण्डारण पोखरी र पुरानो पानी भण्डारण पोखरीबाट पानी वितरण थालिएको हो। काठमाडौँ उपत्यकामा मेलम्चीको खानेपानी वितरण पुनः सुरु भएको छ। शुक्रबारबाट काठमाडौँ उपत्यका खानेपानी लिमिटेड आयोजना कार्यान्वयन निर्देशनालयले नयाँ निर्माण गरेको भण्डारण पोखरी र पुरानो पानी भण्डारण पोखरीबाट पानी वितरण थालिएको हो। काठमाडौँ महानगरपालिका, गोकर्णेश्वर नगरपालिका, बुढानीलकण्ठ नगरपालिका, ललितपुर महानगरपालिका, कीर्तिपुर नगरपालिका, भक्तपुर नगरपालिका, मध्यपुर थिमी नगरपालिका, टोखा नगरपालिका, तारकेश्वर नगरपालिकाका कार्यक्षेत्रभित्र प्रथम चरणमा
24 घण्टा काठमाडौँ उपत्यका लिमिटेडले विस्तार गरेको पुरानो पाइपलाइनबाट आलो पालो पानी वितरण हुने काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले जनाएको छ। काठमाडौँ महानगरपालिका, गोकर्णेश्वर नगरपालिका, बुढानकण्ठ नगरपालिका, ललितपुर महानगरपालिका, कीर्तिपुर नगरपालिका, भक्तपुर नगरपालिका, मध्यपुर ठिमी नगरपालिका, टोखा नगरपालिका, तारकेश्वर नगरपालिकाको कार्यक्षेत्रमा भित्र प्रथम चरणमा 24 घण्टा वितरण हुनेछ। काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले विस्तार गरेको पुरानो पाइपलाइनबाट सञ्जालबाट आलो पालो वितरण गरिने कार्यक्रम रहेको छ। आयोजना कार्यान्वयन निर्देशालयबाट निर्माण गरिएको वितरण सञ्जालहरूको परीक्षण एवं जडन कार्य सुचारू रहेको तर सञ्चालनको लागि तयार भइ नसकेको विद्यमान अवस्थामा काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले सञ्चालन गरिरहेको पुरानै वितरण सञ्जालबाट वितरण कार्य सञ्चालन गर्दा चुहावट हुने सम्भावनालाई मध्यनजर राखी मर्मत कार्यलाई समेत तत्काल सम्पन्न गरी तयारी रहेको व्यवहार अवगत गराउन चाहन्छौँ। झण्डै 6 महिनाको अन्तरालपछि उपत्यकावासीले तेस्रो पटक मेलम्चीको पानी पाएका छन्। लामो समयपछि पुनः मेलम्चीको पानी सर्वसाधारणको धारामा आउँदा उनीहरू खुसी भएको भए पनि अस्थायी नभएर स्थायी रूपमै आउँदा पानीको समस्या समाधान हुने उनीहरूको भनाइ छ। जसले पानी भनेर पानीको जिम्मा लिएर पानी मन्त्री हो भनेर बस्नु भएको छ नि, उहाँहरूलाई पनि एउटा हामी यो घर गृहस्थी गर्ने लेडिजहरूले गरेको सुझाव सुनिदिनु होला हैन। जसरी आफूले जिम्मेवारी लिएर त्यो जुन काम भनेर अठोट लिनु भएको छ त्यो कामलाई रेगुलर दिनुस् के हैन। जस्तै अब कुलमान घिसिङ सरले अब जसरी बत्ती भनेर गरेर दिनुभयो नि, त्यस्तै गरी पानीको पनि हामीलाई अब अभाव भयो भने तडपिन नपर्ने बनाइदिनु। अब त्यसैमा हामी खुसी हुन्छौँ। हामी अब सबैजना एकदम हर्षित छौँ। पानी आउँछ भोलिदेखिको आउँछ भन्ने कुराले अब सधैँभरि आयो छैन। यो चाहिँ अब हाम्रो खानेपानी मन्त्री लगायत सबैले अब यो गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यो पानी स्थायी रूपमा आयो भने त धेरै सहज हुन्छ नि। अहिले हप्तामा एकचोटि, त्यो पनि हामीले एउटा टाइम हुन्छ 1 घण्टा 2 घण्टा। यो स्थायी रूपमा आयो भने धेरै राम्रो हो हामी सबैलाई। विक्रमसम्म 2077 चैतमा पहिलो पटक मेलम्चीको पानी अस्थायी रूपमा राजधानी ल्याइएको थियो। तर मेलम्ची खोलामा आएको बाढीका कारण क्षति पुगेपछि 4 महिना वितरण गरिएको पानी वितरण रोकिएको थियो। दोस्रो पटक पानी वितरण बाढीका कारण रोकिएको थियो। शुक्रबारबाट वितरण थालिएको पानी फेरि बन्द नहोस् भन्ने सर्वसाधारणको कामना छ। तर अझै पनि मेलम्ची खानेपानीको काम नसकिएकाले यो अस्थायी वितरण मात्र हो। पटक पटक पानी वितरण गर्ने अनि बन्द हुने प्रवृत्ति भन्दा खानेपानी आयोजनाको सम्पूर्ण काम सकेर दीर्घकालीन रूपमा पानी वितरणको काम गरे उपत्यकामा देखिएको पानीको समस्या समाधान हुन सक्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा लिमबहादुर खत्रीका साथमा मेनुका लम्साल, काठमाडौँ। प्राइम समाचारमा अब पालो भएको छ विश्रामको। विश्रामपछि भ्रष्टाचार नियन्त्रण कार्य चुनौतीपूर्ण बन्दै गएको प्रधानमन्त्री देउबाको भनाई। नियन्त्रणका लागि अख्तियार तत्पर रहेको प्रमुख आयुक्त राईको प्रतिबद्धता। चीन र साउदी अरब बीच रणनीतिक तथा व्यावसायिक सम्झौता। खाडी क्षेत्रमा बढेको चिनिया प्रभुत्व अमेरिकाका लागि चिन्ताको विषय बने विश्लेषण। र नेपालको फिफा महिला वरियता यथावत 103औं स्थानमा कायम। एसियाली राष्ट्रको वरियतामा भने 21औं स्थानमा कायम। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। प्रधानमन्त्री शेरबहादुर देउबाले भ्रष्टाचार नियन्त्रण चुनौतीपूर्ण बन्दै गएको बताउनु भएको छ। भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवसको अवसरमा आज अख्तियार दुरुपयोग अनुसन्धानले गरेको कार्यक्रममा उहाँले भ्रष्टाचारका बहुआयामिक स्वरूप, कारण र प्रभाव हुने भन्दै भ्रष्टाचारको नियन्त्रण दिनानुदिन चुनौतीपूर्ण बन्दै गइरहेको बताउनु भएको हो। उहाँले भ्रष्टाचार विरुद्धको अभियानमा राज्यका सबै संयन्त्र, अदालत, नागरिक समाज र सञ्चार क्षेत्र लगायतको भूमिका र सक्रियता आवश्यक रहेको बताउनुभयो। प्रधानमन्त्री देउबाले भ्रष्टाचार नियन्त्रणलाई सबैको समन्वयमा अघि बढाउँदै जनमुखी सेवा प्रवाह गर्न जरुरी रहेको बताउनुभयो। समाजको कलङ्कको रूपमा रहेको भ्रष्टाचारलाई नियन्त्रण गर्न, भ्रष्टाचारजन्य गतिविधिबाट टाढा रहन र भ्रष्टाचारजन्य कार्यका विरुद्ध आवाज मुखरित गरी
सदाचार कायम गर्न आवश्यक भएको पनि बताउनुभयो। भ्रष्टाचार नियन्त्रणको अन्तर्राष्ट्रिय दायित्वप्रति नेपाल सरकार पूर्ण प्रतिबद्ध रहेको बताउँदै उहाँले भ्रष्टाचार विरुद्धको महासन्धिको कार्यान्वयन गर्न 3वटै तहबाट राष्ट्रिय कार्ययोजना कार्यान्वयन भइरहेको बताउनुभयो। सबैको समुदायको प्रयासमा अघि बढाइ आम जनताको अपेक्षा अनुरूप सेवा प्रदान गर्नु जरुरी छ। सरकारी कामलाई चुस्त र प्रभावकारी बनाउनु, विकास निर्माणकालाई धारा सिमुलेसन गर्नुको लागि आम नागरिकलाई सुशासन गर्नु आजको सबैको आवश्यकता। यस अवसरमा सहनशीलताको नीतिलाई राज्यका सबै संयन्त्र तहका साथ कार्यान्वयन गर्न सबैका भ्रष्टाचार नियन्त्रणको अन्तर्राष्ट्रिय दायित्वप्रति नेपाल सरकार पूर्ण प्रतिबद्ध छ। प्रधानमन्त्री देउबाले भ्रष्टाचार नियन्त्रणमा आगामी दिनमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग थप क्रियाशील रहने विश्वास व्यक्त गर्नुभयो। उहाँले भ्रष्टाचार मुक्त समुन्नत राष्ट्र निर्माणमा सबैजना प्रतिबद्ध भई अघि बढ्न आग्रह गर्नुभयो। भ्रष्टाचार विरुद्धको संयुक्त राष्ट्रसङ्घीय महासन्धि पारित भएको डिसेम्बर 9 तारिकका दिनलाई हरेक वर्ष विश्वभर नै विभिन्न कार्यक्रमको आयोजना गरी भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवस मनाउने गरिन्छ। मुख्य सचिव शंकरदास बैरागीले सबै मिलेर भ्रष्टाचार नियन्त्रण गर्न जरुरी रहेको बताउनु भएको छ। भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवसको अवसरमा आज अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गरेको कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो। उहाँले भ्रष्टाचार नियन्त्रणमा भएको प्रगतिले मुलुकको सुशासनको सूचकाङ्कमा समेत सुधार भई अन्तर्राष्ट्रिय स्तरमा मुलुकको प्रतिष्ठा र छवि उच्च हुने बताउनुभयो। उहाँले सार्वजनिक प्रशासन व्यथिति, विसङ्गति र भ्रष्टाचारजन्य गतिविधि नगरी नागरिक र देशको सेवामा लाग्न आवश्यक रहेको बताउनुभयो। मुख्य सचिव बैरागीले सरकारी निकायहरूले कानुन र कार्यविधिको व्यवस्था अनिवार्य रूपमा पालना गरी सबै क्षेत्रलाई कडाइका साथ लागू गर्ने कुरामा जोड दिनुभयो। उहाँले भ्रष्टाचारीलाई निरुत्साहन र सदाचारीलाई प्रोत्साहन गर्दै समृद्ध भविष्यको आधारशिला निर्माण गर्नु आजको आवश्यकता भएको बताउनुभयो। मुक्त जनउत्तरदायी र सहभागितामूलक बनाउँदै राज्यबाट प्राप्त हुने सेवा सुविधामा जनताको समान र सहज पहुँच सुनिश्चित गरी सुशासनको प्रत्याभूति गर्ने कुरालाई प्राथमिकताका साथ उल्लेख गरेको छ। सुशासनको बियो भनेको भ्रष्टाचार मुक्त प्रशासन नै हो। अत सार्वजनिक प्रशासनलाई सबै किसिमका विकृति, विसङ्गति र भ्रष्टाचारजन्य कार्यबाट पृथक राखेर नागरिक देशको सेवामा मनस्सवाचक कर्मणा समर्पित तुल्याउन आवश्यक छ। यस क्रममा कानुन र कार्यविधिको व्यवस्था अनिवार्य रूपमा पालना गरी काम गर्ने गराउने, समयमा निर्णय गर्ने, निर्णय नबचाउने र तोकेपछि कामको पूर्ण जिम्मेवारी र उत्तरदायित्व दिने पद्धतिलाई सबै तहमा कडाइका साथ लागू गर्ने कुरालाई म यहाँ जोड दिन चाहन्छु। भ्रष्टाचारको कारण र स्वरूप विभिन्न हुने भएकोले यसको नियन्त्रणका लागि निरोधात्मक, प्रवर्धनात्मक र उपचारात्मक तीनवटै उपायहरूलाई सँगसँगै कार्यान्वयनमा उतार्न आवश्यक छ। कानुनको पालना, सार्वजनिक निकायहरूको सुदृढीकरण, जवाफदेही र पारदर्शी कार्यप्रणाली, सार्वजनिक प्रणालीमा शुद्धता जस्ता विषयले भ्रष्टाचार नियन्त्रणका सन्दर्भमा महत्त्वपूर्ण सहयोग गर्न सक्ने भएकोले हामी सबैले त्यसतर्फ ध्यान दिन आवश्यक छ। यसै गरी भ्रष्टाचार नियन्त्रण गरी सुशासन कायम गर्न क्रियाशील अख्तियार दुरुपयोग अनुसन्धान आयोग, न्यायिक निकायहरू, प्रहरी प्रशासन लगायतका निकायहरूको संस्थागत क्षमताको सुदृढीकरण, अनुसन्धान पद्धतिमा निरन्तर सुधार र न्याय निर्माणमा संवेदनशीलता। मुख्य सचिव बैरागीले सबै निकायको तत्परता र सबै निकायको सहकार्यमा मात्रै भ्रष्टाचारलाई नियन्त्रण गर्न सम्भव रहेको उल्लेख गर्दै सार्वजनिक सेवा प्रवाहमा देखिएको विकृति, विसङ्गति र समस्याको समाधान गर्दै सार्वजनिक सेवालाई चुस्त, सहज, पारदर्शी र नागरिक मैत्री बनाउन आवश्यक रहेको बताउनुभयो।
आज भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवस। भ्रष्टाचार विरुद्ध विश्व नै एक हुँदै भन्ने मूल नाराका साथ आज विश्वभर 20औं अन्तर्राष्ट्रिय भ्रष्टाचार विरुद्ध दिवस मनाइएको छ। दिवसका अवसरमा नेपालमा पनि विभिन्न कार्यक्रम गरी भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवस मनाइएको छ। वर्षैपिछे भ्रष्टाचार विरुद्धको दिवस मनाउने तथा राजनीतिक दलहरूले भ्रष्टाचार विरुद्ध सुन्ने सहनशीलताको नीति लिने बताए पनि नेपालमा भ्रष्टाचार न्यूनीकरण हुन सकेको छैन। सन् 2021 को विश्वव्यापी सूचकाङ्कमा नेपाल 117औं स्थानमा छ। इसुता भण्डारीको रिपोर्ट। शुक्रबार विश्वभर 20औं अन्तर्राष्ट्रिय भ्रष्टाचार विरुद्ध दिवस मनाइएको छ। नेपालमा पनि विभिन्न कार्यक्रम आयोजना गरी यो दिवस मनाइएको छ। दिवसको अवसरमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष कार्यक्रम आयोजना गरेको थियो। दिवसका अवसरमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार न्यूनीकरणका लागि निरोधात्मक रणनीतिहरू अवलम्बन गरिएको बताएको छ। नेपालको संविधानले आयोगलाई प्रदान गरेको जिम्मेवारी कुशलतापूर्वक निर्वाह गर्न, भ्रष्टाचार मुक्त र सदाचारयुक्त समाज निर्माण गर्ने दूरदृष्टिसहितको उपचारात्मक, निरोधात्मक, प्रबन्धनात्मक र संस्थागत क्षमता विकासको 4 खण्डीय रणनीति अवलम्बन गरिएको छ। नेपालमा भ्रष्टाचार नियन्त्रण गर्न विभिन्न कार्यक्रम आयोजना प्रत्येक वर्ष गरिँदै आए पनि भ्रष्टाचार न्यूनीकरण हुनुको साटो झनझन मौलाउँदै गएको तथ्याङ्कले देखाएको छ। ट्रान्सपरेन्सी इन्टरनेसनल TI को सन् 2021 को भ्रष्टाचार अवधारणा सूचाङ्क CPI मा नेपाल 117औं स्थानमा छ। सन् 2020 को TI को सूचाङ्क हेर्दा पनि नेपाल 117औं स्थानमा नै थियो र यो स्थानबाट नेपाल तल झर्न नसकेको अवस्था छ। यसले भ्रष्टाचार नियन्त्रणमा केही प्रगति हुन नसकेको प्रष्ट देखाउँछ। नेपालमा भ्रष्टाचार बढ्दो रूपमा रहेको, सरकारी क्षेत्रको भ्रष्टाचार ठूलो समस्या भएको र पैसाको लागि भोट बिक्री हुने गरेको ट्रान्सपरेन्सी इन्टरनेसनलको सर्वेक्षणले देखाएको छ। CPI सर्वेक्षणले सार्वजनिक क्षेत्रमा भ्रष्टाचार र अधिकारको दुरुपयोग, व्यापारमा घुसखोरी, कारबाहीमा कमी, सूचनामा कमी र राजनीतिक भ्रष्टाचार समस्याको रूपमा देखाएको छ। यसै गरी TI कै GCB 2020 सर्वेक्षणले नेपालमा भ्रष्टाचार बढ्दो रूपमा रहेको, सरकारी क्षेत्रको भ्रष्टाचार ठूलो समस्या भएको, पैसाको लागि भोट बिक्री हुने गरेको, लोकतन्त्र खतरामा रहेको र व्यक्तिगत भनसुनबाट काम गराउनु पर्ने जस्ता समस्या रहेको तथ्य उजागर गरेको थियो। नेपालमा सबैभन्दा धेरै भ्रष्टाचार सरकार, राजनीतिक दल, जनप्रतिनिधि, प्रहरी, न्यायिक क्षेत्र, राजस्व र व्यापारिक क्षेत्रमा हुने गरेको TI को सर्वेक्षणले देखाएको छ। पटक पटक बन्ने नयाँ सरकार मात्र होइन, सबैजसो राजनीतिक दलहरूले भ्रष्टाचार हुन नदिने प्रतिबद्धता जनाए पनि त्यस अनुरूप काम भने हुन सकेको देखिँदैन। ट्रान्सपरेन्सी लगायतका संस्थाले निकालेको सार्वजनिक गर्ने तथ्याङ्कले नेपालमा भ्रष्टाचार झन संस्थागत हुँदै गएको देखाउने गरेको छ। यसको न्यूनीकरणका लागि सरकार, राजनीतिक दल मात्र होइन, नागरिक समाज पनि लाग्नु आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमल सिन्हा र सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ। आज विश्वभर 20औं अन्तर्राष्ट्रिय भ्रष्टाचार विरुद्धको दिवस मनाइएको छ। नेपालमा पनि विभिन्न कार्यक्रमको आयोजना गरी यो दिवस मनाइएको छ। भ्रष्टाचार नियन्त्रण गर्ने मूल उद्देश्यका साथ हरेक वर्ष यो दिवस मनाइए पनि नेपालमा पनि भ्रष्टाचार कम हुन सकेको छैन। यसै सन्दर्भमा आज हामीले सर्वसाधारणलाई सोधेका थियौं, भ्रष्टाचार न्यूनीकरणका लागि कसको भूमिका के हुनु पर्ला? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा। हैन, जनता आफैले पनि के छ भने भ्रष्टाचारीहरूलाई समयकन कारबाही गर्न सक्नु पर्यो अथवा ठाउँको ठाउँमै तिनीहरूसँग लड्न सक्नु पर्यो। त्यो भयो भने मात्र भ्रष्टाचार न्यूनीकरण हुन्छ, होइन भने अब हामीले सभा गोष्ठी गरेर मात्र भ्रष्टाचार न्यूनीकरण हुन्छ जस्तो मलाई लाग्दैन। तर न्यूनीकरण गर्नेतर्फ पनि कुनै पनि सरकारको प्राथमिकतामा परेको छैन र अहिले त बिस्तारै अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई, संवैधानिक हैसियतको आयोगलाई अब करिब चाहिँ सरकारको विभागको रूपमा चाहिँ परिवर्तन गर्न खोजिँदैछ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई पाइरहेको 2टा अधिकार थियो। एउटा भ्रष्टाचार विरुद्ध अनुसन्धान गर्ने, तहकिक गर्ने र अदालतमा मुद्दा दायर गर्ने। अर्को अनुचित कार्य सम्बन्धी नेपाल सरकारका कर्मचारीहरूले कुनै अनुचित कामहरू गर्न हुने काम नगर्ने
गर्ने तर नगर्न हुने काम गर्ने जसरी थियो त्यो चाहिँ संविधानबाट नै हटाएको हुनाले अख्तियार दुरुपयोग अनुसन्धान आयोग त्यहाँबाट पनि अधिकारबाट च्युत भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग संवैधानिक हैसियतको होइन, अब विभागीय हैसियतमा छ भन्न सकिन्छ। त्यसकारण अब संविधानमा नै अख्तियार दुरुपयोग अनुसन्धान आयोगको अधिकार फिर्ता नल्याउन्जेसम्म नेपालमा भ्रष्टाचार विरुद्धको अभियान अगाडि बढ्न सक्दैन। सरकारी क्षेत्रलाई मात्रै भ्रष्टाचार निवारण गर्ने, त्यसको नियन्त्रण गर्ने भन्ने जुन हाम्रो आम बुझाइ छ, त्यसले गर्दा चाहिँ अहिलेसम्म हाम्रो जुन सामाजिक मूल्य मान्यतादेखि लिएर विविध विषयहरूले यो जकडिएको विषय रहेको हुनाले समाजका सबै आयामहरूबाट समानान्तर रूपमा भ्रष्टाचार न्यूनीकरण विरुद्धको जिहाद छेड्नु पर्दछ। यी सबै निकायहरू मिलेर यो सबै हामी सबैको कर्तव्य हो। म पनि भ्रष्टाचार विरुद्ध लाग्नुपर्छ भन्ने नागरिकमा सोच विकास गर्ने, राजनीतिक दलमा भ्रष्टाचार भयो भने समाज विकास हुन्न भन्ने कुराको चेतना विकास गर्ने, म भ्रष्टाचार गरेँ भने म पनि अर्को ठाउँमा भिक्टिम हुन्छु भनेर चाहिँ सरकारी कर्मचारीमा महसुस गराउने र मिडियाले चाहिँ हामीले यो कुरा हाम्रो जिम्मेवारी हो, यसलाई चाहिँ हामीले सशक्त रूपमा उठाएन, को पर्यो या को परेन भन्ने कुरासँग होइन कि यो न्युज नउठाउनु भनेको चाहिँ हाम्रो कमजोरी हुन्छ भन्ने एङ्गलले मिडियाले सोचिदियो भने सबै निकाय त्यसमा अगाडि बढ्यो भने बल्ल भ्रष्टाचारको चाहिँ एउटा पार्टमा उजागर हुन्छ, उजागर भएपछि बल्ल त्यसको लडाइँ लड्न चाहिँ सजिलो हुन्छ। भ्रष्टाचार भन्ने साह्रै नै ठुलो कुरा हो। यसमा कुनै एकजनाको भन्दा पनि सर्वपक्षीय चाहिँ एफर्ट भएन भनेदेखि यो समाधान हुने छाट देखिएन। जस्तो मैले सर्वपक्ष भन्दै गर्दा चाहिँ सरकार पनि हुनु पर्यो, त्यसमा जनता पनि लाग्नु पर्यो, पुलिस लाग्नु पर्यो, प्रशासन लाग्नु पर्यो, युवा लाग्नु पर्यो, वृद्ध लाग्नु पर्यो, सबै नै लाग्यो भने मात्रै हुने देखियो। नत्र भने त एउटैको पहलले गर्दाखेरि चाहिँ नहुने चाहिँ असम्भव देखिएको कुरा चाहिँ जगजाहेर छ। नेपाल स्काउटले आफ्नो स्वामित्वमा रहेको सम्पत्तिको निर्विवाद उपभोग गर्न पाउने वातावरण सुनिश्चित गर्न सरकारसँग माग गरेको छ। स्काउटले आज पत्रकार सम्मेलन गरी आफ्नो स्वामित्वमा रहेको लैनचौरको जग्गा निर्विवाद रूपमा उपभोग गर्ने वातावरण बनाइदिनका लागि सरकारसँग माग गरेको हो। स्काउटको नाममा लैनचौरमा रहेको 3 रोपनी जग्गा स्काउटले 2065 सालमा खड्गा ल्यान्ड डेभलपमेन्ट प्रालीसँग 10 वर्षका लागि करार सम्झौता गरी उपलब्ध गराएकोमा समय सकिएपछि पनि खाली नगराएकोले सो जग्गा खाली गर्नुपर्ने बताइएको छ। स्काउटले उच्च अदालत पाटनमा मुद्दा हालेपछि खड्गा ल्यान्ड डेभलपमेन्ट प्रालीले भोग चलन गर्दै आएको 3 रोपनी जग्गा र जबरजस्ती कब्जा गरेको करिब 7 रोपनी पार्किङ क्षेत्रमा खड्गा ल्यान्ड डेभलपमेन्ट प्रालीको कुनै हक दाबी नहुने फैसला आएको भए पनि हालसम्म सो जग्गा स्काउटको नियन्त्रणमा नआएको जनाइएको छ। नेपाल स्काउटका अध्यक्ष लोकबहादुर भण्डारीले आफूहरूले पटक पटक सो जग्गा खाली गर्न भने पनि अटेर गरिएको बताउनुभयो। अदालतबाट मुद्दा जितेर आउँदा पनि जग्गा फिर्ता नगरी उल्टै आफूहरूमाथि पटक पटक धाक धम्की दिएको र कार्यालय समेत तोडफोड गरिएको उहाँले बताउनुभयो। स्काउटले भाडा बापत पाउनुपर्ने 1,95,19,166 रुपैयाँ पनि लिन बाँकी रहेको उल्लेख गर्नुभयो। उहाँले बिहिबार नेपाल स्काउट केन्द्रीय कार्यालयको सुरक्षाका लागि बन्द गरिएको गेट प्रहरी प्रशासनको बलमा जबरजस्ती खोलेर तोडफोड भएको बताउनुभयो। हामी चकित भयौँ र यो कुरालाई तपाईँहरूको बिचमा बुझाउनुपर्छ भन्ने हामीले यो पत्रकार समिट पनि गरेको हौँ र यसमा रहेको कुराको जिस्ट भनेको अरू स्काउटका सम्पूर्ण गतिविधि नियमित ढङ्गले बढाएका छन्, तर यो सम्पत्ति के अरे स्काउटको चाहिँ यो लोकेसनमा भएको सम्पत्ति कब्जा गर्नको लागि एउटा व्यक्तिले गरेको दुस्साहस त्यो कुरालाई नजाने ढङ्गले राज्यको विभिन्न खालको प्रहरी प्रशासनलाई व्यक्तिगत रूपमा प्रयोग गरेर यो सम्पत्ति कब्जा गर्ने कुरा चाहिँ हामीबाट सम्भव छैन। असम्भव चिजहरूमा प्रयत्न गर्दाखेरि यो खालको के अरे झै झगडा यो खालको तोडफोडसम्ममा प्रहरीलाई प्रयोग गरेर अनि अरू गुन्डागर्दीबाट पनि सम्भव नभएपछि प्रहरी प्रयोग गर्ने काम भएको छ। यो कुराको आवाज तपाईँहरूका बिचमा लान खोजेको र यो अब हामी हाम्रो सम्पत्ति हाम्रो नियन्त्रणमा राख्छौँ। खड्गा ल्यान्ड डेभलपमेन्ट प्रालीले प्रहरी प्रशासनको समेत दुरुपयोग गर्दै नेपाल स्काउटमाथि पटक पटक आक्रमण गरिरहेको अध्यक्ष भण्डारीको भनाइ छ। उहाँले स्काउटको सम्पत्ति कब्जा गर्न खोजिएको भन्दै आफूहरूले कुनै पनि हालतमा त्यस्तो हुन नदिने बताउनुभयो। उहाँले स्काउटमाथि ज्यादती हुँदा र अदालतको समेत अवहेला नहुँदा पनि राज्य गम्भीर नभएको आरोप लगाउनुभयो। उहाँले स्काउटको सम्पत्ति फिर्ता गराउन सरकारसँग माग गर्नुभयो।
ललितपुरको ग्वारको चोकमा फ्लाइओभर निर्माण कार्य सुरु भएसँगै सडकमा ट्राफिक जाम बढ्न थालेको छ। आज बिहानबाट ग्वारको चोकमा फ्लाइओभर निर्माण कार्य सुरु भएपछि सडकमा ट्राफिक जामको समस्या बढ्दै गएको हो। ललितपुरको ग्वारको चोकमा बन्ने फ्लाइओभर निर्माणको काम 14 महिनाभित्र सक्ने लक्ष्य रहेको छ। आयोजनाको ठेक्का पाएको आरसी समानान्तर र रेलीग्रेले आजदेखि फ्लाइओभर निर्माण कार्य सुरु गरेका हुन्। फ्लाइओभर निर्माणका लागि डिजाइन लगायतका अन्य आवश्यक पूर्व तयारी भइसकेको छ। चक्रपथ विस्तार आयोजना अन्तर्गत विस्तारित सडक खण्डमा कोटेश्वरदेखि कलङ्कीसम्म जाम हुने 3 क्षेत्रमा फ्लाइओभर निर्माण गरिनेछ, जस अन्तर्गत ग्वारको चोकमा पहिलो फ्लाइओभर निर्माण हुन लागेको हो। 6 मिटर उचाइ हुने फ्लाइओभर अन्तर्राष्ट्रिय मापदण्ड अनुसार निर्माण गरिनेछ। कुल 455 मिटरको लम्बाइ हुने फ्लाइओभरमा ग्राउन्ड क्लियरेन्स 6 मिटर हुनेछ भने फ्लाइओभरमा सवारी साधन चढ्नका लागि 180 मिटर दायाँतर्फ र 110 मिटर बायाँतर्फ र्याम्प निर्माण गरिनेछ। सुरुमा ब्यारिकेडहरू राखेर काम सुरु गरिनेछ। काठमाडौँको धेरै सवारी जाम हुने क्षेत्रमध्ये ग्वारको पनि एक हो। फ्लाइओभर निर्माण कार्य सुरु भएसँगै यातायात सञ्चालनका लागि वैकल्पिक व्यवस्था गरिएको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका अनुसार यही मङ्सिर 23 गते बिहान 6 बजेदेखि निर्माण कार्य सम्पन्न नभएसम्म कोटेश्वरबाट सातोपाटोतर्फ जाने यात्रुवाहक, मालवाहक तथा 2 पाङ्ग्रे सवारी साधनहरूलाई बालकुमारी पुलबाट सर्भिस लेनमा र साना 4 पाङ्ग्रे सवारी साधनहरूलाई फास्ट ट्र्याकबाट चलाइनेछ। कोटेश्वरबाट सातोपाटोतर्फ जाने र आउने सम्पूर्ण सवारी साधनलाई ग्वारको चोकभन्दा 600 मिटर अगाडि र पछाडि सर्भिस लेन हुँदै चलाइनेछ। बल्खुबाट सातोपाटो हुँदै कोटेश्वरतर्फ आउने यात्रुवाहक, मालवाहक तथा 2 पाङ्ग्रे सवारी साधनलाई बल्खुबाट सर्भिस लेनमा र साना 4 पाङ्ग्रे सवारी साधनलाई फास्ट ट्र्याकबाट सञ्चालन गरिने ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामपछि। चीन र साउदी अरब बीच रणनीतिक तथा व्यावसायिक सम्झौता। खाडी क्षेत्रमा बढेको चीनिया प्रभुत्व अमेरिकाका लागि चिन्ताको विषय बनेको विश्लेषण। र नेपालको फिफा महिला वरियता यथावत 103औं स्थानमा कायम। एसियाली राष्ट्रको वरियतामा भने 21औं स्थानमा कायम। राष्ट्रपति विद्यादेवी भण्डारीले आत्मनिर्भर अर्थतन्त्र निर्माणका लागि स्वदेशी उत्पादन वृद्धि गर्न आवश्यक रहेको बताउनु भएको छ। नेपाल हस्तकला महासंघले आज आयोजना गरेको 19औं हस्तकला व्यापार मेलालाई सम्बोधन गर्दै राष्ट्रपति भण्डारीले मुलुकभित्र उपलब्ध स्रोत र साधनको दिगो उपयोग गर्दै स्वाधीन र आत्मनिर्भर राष्ट्रिय अर्थतन्त्र निर्माण गर्न स्वदेशी उत्पादन वृद्धि गर्न आवश्यक रहेको बताउनु भएको हो। उहाँले नेपाली श्रम, सिप र कच्चा पदार्थबाट नेपालमै उत्पादित सामग्रीहरूको निकासीलाई प्रवर्धन गर्न सके मात्र मुलुकको व्यापार घाटालाई सन्तुलनमा ल्याउन सकिने बताउनुभयो। राष्ट्रपति भण्डारीले निर्यातमा आधारित हस्तकला उद्योगले मुलुकको दिगो आर्थिक विकास गर्न महत्त्वपूर्ण योगदान गर्न सक्ने बताउनुभयो। यस उद्योगको विकास र विस्तारबाट एकातिर मुलुकको विशिष्ट पहिचान स्थापित गर्न सकिन्छ भने अर्कोतिर हाम्रो आर्थिक, सामाजिक लगायत समग्र राष्ट्रिय विकासका लागि महत्त्वपूर्ण योगदान पुर्याउन सकिन्छ। यसका साथै हस्तकला क्षेत्रले रोजगारी सृजनामा समेत महत्त्वपूर्ण भूमिका खेल्दै आइरहेको हुनाले यस उद्योगलाई नेपालका लागि तुलनात्मक लाभको क्षेत्र मान्न सकिन्छ। राष्ट्रपति भण्डारीले हस्तकला उद्योगबाट उत्पादन हुने वस्तुको बजार विस्तारका लागि आवश्यक नीति तथा कानुनलाई सरकारले सहजता दिनुपर्ने बताउनुभयो। उहाँले सम्पूर्ण नेपालीले मुलुकभित्र उत्पादन भएका वस्तुको उपभोग गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले मुलुकको विद्यमान बेरोजगारी समस्या समाधान गर्न र युवा जनशक्ति पलायनलाई रोक्न व्यावसायिक तालिमको प्रवर्धन गर्दै लैजान आवश्यक रहेको पनि बताउनुभयो।
संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले नेपाली हस्तकलाको विकास र विस्तार गरी हस्तकला क्षेत्रका समस्या समाधान गर्न सरकार तयार रहेको बताउनु भएको छ। आज नेपाल हस्तकला महासंघले आयोजना गरेको 19औं हस्तकला व्यापार मेलामा मन्त्री श्रेष्ठले हस्तकलाको क्षेत्रमा देखिएका समस्या समाधान गरी हस्तकलाको विकास र विस्तार गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको हो। उहाँले नेपाली बेरोजगार युवाहरूलाई हस्तकलाको सिप सिकाएर नेपालमै व्यवसाय गर्ने वातावरण बनाउन आवश्यक रहेको बताउनुभयो। उहाँले युवाहरूलाई नेपालमै हस्तकलाको व्यवसाय गर्ने वातावरण बनाउँदा रोजगारी मात्रै नभएर अर्बौं रुपैयाँको विदेशी मुद्रा नेपालमा भित्राउन सकिने बताउनुभयो। मन्त्री श्रेष्ठले हस्तकलाका सामग्री विदेशमा निर्यात हुँदा मुलुकको व्यापार घाटा न्यूनीकरण गर्नका लागि ठूलो योगदान हुने बताउनुभयो। मुलुकको व्यापार घाटा न्यूनीकरणका लागि नेपाली हस्तकला क्षेत्रले केही योगदान गरेको छ। गत आर्थिक वर्षमा 12 अर्ब मूल्य बराबरको हस्तकला वस्तु निर्यात भएको छ, जसको माग विश्वका अधिकांश मुलुकमा छन्। नेपाली हस्तकला अमेरिका, युरोप, चीन, भारत लगायत धेरै मुलुकमा निर्यात भइरहेको छ। युवालाई हस्तकलाको सिप सिकाउने र मुलुकभित्रै व्यवसाय गर्न प्रेरित गर्ने हो भने युवाले रोजगारी मात्र पाउँदैनन्, मुलुकले अर्बौं रुपैयाँको वैदेशिक मुद्रा भित्र्याउन सक्छ। ग्रामीण भेग तथा बेरोजगार युवालाई सिप सिकाएर हस्तकला वस्तु उत्पादन वृद्धि गर्ने अब हामीले ध्यान दिनुपर्छ। विभिन्न जात जाति तथा समुदायका जातीय मौलिक हस्तकला छन्, तिनीहरूको सिप प्रवर्धन पनि उत्तिकै जरुरी छ। हस्तकलाको विकास र विस्तार गर्न यस क्षेत्रका समस्या समाधानका लागि मैले आफ्नो तर्फबाट सक्दो प्रयास गर्ने प्रतिबद्धता जनाउन चाहन्छु। मन्त्री श्रेष्ठले नेपाली क्यालेन्डरमा राखेर वर्षमा एकपटक अन्तर्राष्ट्रिय स्तरको हस्तकला सम्बन्धी व्यापार मेला आयोजना गर्न सके पर्यटन प्रवर्धन गर्न सकिने बताउनुभयो। उहाँले नेपाल पर्यटन बोर्डलाई वार्षिक रूपमा अन्तर्राष्ट्रिय स्तरको हस्तकला मेला आयोजनाका लागि महासंघसँग सहकार्य गर्न आग्रह गर्नुभयो। धादिङको सदरमुकाम धादिङ बेसीमा जारी पालिका स्तरीय भलिबलको उपाधि सिद्धलेक गाउँपालिकाले जितेको छ। आज भएको फाइनल खेलमा खनियाबास गाउँपालिकालाई 3-1 को सेटमा हराउँदै सिद्धलेक गाउँपालिकाले प्रतियोगिताको उपाधि जितेको हो। सिद्धलेकले 25-20, 25-12, 27-25 र 25-20 को सेटमा सिद्धलेकले खेल जितेको हो, जिसँगै सिद्धलेक गाउँपालिकाले नगद 1,01,011 रुपैयाँ सहित ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गरेको छ। त्यस्तै दोस्रो भएको खनियाबासले नगद 50,555 ट्रफी, मेडल र प्रमाणपत्र, तृतीय भएको रुबी भ्याली र गंगा जमुना गाउँपालिकाले समान नगद 20,222 रुपैयाँ सहित ट्रफी, मेडल र प्रमाणपत्र पाएका छन्। प्राइम समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। दलहरूले महिलामाथि व्यापक विभेद गरेको प्रमुख निर्वाचन आयुक्त थपलियाको आरोप। हालै सम्पन्न निर्वाचनमा कम उम्मेद्वार उठाएको टिप्पणी। प्रधान न्यायाधीश जबरा उपरको महाअभियोग प्रस्ताव निष्क्रिय नहुने, संसद सचिवालयको पत्र तत्काल कार्यान्वयन नगर्न सर्वोच्च अदालतको अन्तरिम आदेश। भ्रष्टाचार नियन्त्रण कार्य चुनौतीपूर्ण बन्दै गएको प्रधानमन्त्री देउवाको भनाई। नियन्त्रणका लागि अख्तियार तत्पर रहेको प्रमुख आयुक्त राईको प्रतिबद्धता। चीन र साउदी अरब बीच रणनीतिक तथा व्यावसायिक सम्झौता। खाडी क्षेत्रमा बढेको चिनिया प्रभुत्व अमेरिकाका लागि चिन्ताको विषय भन्ने विश्लेषण। र नेपालको फिफा महिला वरियता यथावत 103औं स्थानमा कायम। एसियाली राष्ट्रको वरियतामा भने 21औं स्थानमा कायम। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/yestv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।